गोरखा जनमुक्ति मोर्चा का अध्यक्ष श्री विमल गुरुंग जी, गोरखा जनमुक्ति मोर्चा के विभिन्न पदाधिकारीगण, साथीहरू यहाँ उपस्थित हुनुभएका, दार्जिलिङ अनि विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न राजनैतिक पार्टी अनि विभिन्न सामाजिक संगठनका प्रतिनिधिगण, यहाँ सबैलाई मेरो अभिवादन छ। आजको यो सेसनमा, यस लन्च पछिको सेसनमा यहाँ मैले बोल्ने मौका पाएको छु, यो मेरो सौभाग्य हो। यहाँले मलाई जो निम्ताउनुभयो अनि यहाँ आफ्नो के विचार राखिदिने समय दिनुभयो, यसको निम्ति म धन्यवादी छु। हुन त यो सेसन अलिक मुस्किल सेसन हो बोल्नुको निम्ति, किनभने लन्च खाएको सबैले, सबैजना दिनभरि सुनिरहेका छन्, थाकिरहेका छन्। पोस्ट लन्च सेसन हमेसा अलिकति मुस्किलै सेसन हुन्छ, तर पनि म अलिकति छोटो बोलेर अनि टु द पोइन्ट बोलेर तपाईँहरूको थकानलाई साह्रो बेसी नबढोस् भन्ने म प्रयास गर्नेछु। सबभन्दा पहिले त यहाँलाई थाहै छ कि आज यहाँ श्री विमल गुरुङजीको प्रयासले यहाँ विभिन्न भारतको क्षेत्रबाट साथीहरू जो देख्न पाइरहेको छु, यो देखेर म खुसी छु। तपाईँ सबैजना पनि खुसी हुनुहुन्छ अनि यसको निम्ति म तपाईँलाई अनि तपाईँको सम्पूर्ण कार्यकर्ताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँ यस मञ्चमा आउनुको बारेमा जब निम्तोहरू जान थाले, मेरो सौभाग्य थियो कि विमल दाजु पनि पर्सनली घरमा आउनुभयो, मैले उनलाई घरमा वेलकम गर्न सकिनँ, उहाँको हातबाट मैले निम्तो पाएँ। अनि जब उनी यसरी विभिन्न ठाउँमा निम्तो दिनुहुँदै थियो, यो धेरै एउटा उनको निम्तो दिनु नै, यो सभा सुरु हुनु त टाढोको कुरो, उनी यसरी निम्तो दिनु जाँदा विभिन्न व्यक्तिहरूलाई भेट्दा नै, यो नै यो प्रक्रिया नै धेरै चर्चाको विषय भयो। थुप्रैहरूले यसबारेमा आफ्ना प्रतिक्रियाहरू जनाए, कतिले प्रतिक्रिया भने त्यस्तै हो, कसैको राम्रो प्रतिक्रिया हुन्छ, कसैको साह्रो राम्रो पनि हुँदैन। विभिन्न व्यक्तिहरूले आफ्नो विभिन्न प्रतिक्रिया दिए, कसैले भन्यो जानुपर्छ, कसैले भन्यो जानु हुँदैन, कसैले भन्यो यो एउटा विशेष उद्देश्यले गरिएको, कसैले भन्यो होइन यो जातिको लागि गरिएको, यस्तो विभिन्न प्रक्रिया भयो। यो कुनै पनि कार्यक्रम आयोजित गर्दा यस्तो प्रक्रियाहरू त आउँछ नै। अनि यही प्रक्रियामा धेरैले मलाई पनि सोधे कि हाम्रो विमलजीले गर्नुहुँदैछ यो कार्यक्रम, यसमा तपाईँ जानुहुन्छ कि हुँदैन। अनि उनको यो सोध्नुमा केवल सोधाइ मात्रै थिएन, तर धेरै आग्रह पनि थियो, केही उद्देश्यले नै सोधेको, जान्छ कि जान्दैन, यो मान्छे गयो भने यसको अर्थ के हो, जाँदिन भन्यो भने यसको अर्थ के हो भनेर पहिले नै आफ्नो सारा अर्थको पिटारा तयार गरेर बसेको साथीहरू थिए। अनि मैले उहाँलाई भने, एक त विमलजी पर्सनली आउनुभयो कि माया गरेर आउनुभयो, दोस्रो उहाँले भन्नुभयो कि गोर्खाल्यान्डको विषयमा हामी एउटा सङ्गोष्ठी गर्दैछौँ। अब गोर्खाल्यान्डको विषयमा सङ्गोष्ठी गर्दा कसरी चाहिँ नजानेर, विमलजी त के कसैले जो जसले गोर्खाल्यान्ड विरोधै किन नगरोस्, उसले पनि गोर्खाल्यान्डको विषयमा हामी बातचित गर्न चाहन्छ, तपाईँको के भनाइ छ आएर भन्नुहोस् भनेर त म त यसमा प्रतिबद्ध छु, म त जान्छै जान्छु, आफ्नो विचार राख्नु म जान्छै जान्छु, कुनै पनि मान्छे किन नहोस्, जहाँ गोर्खाल्यान्डको निम्ति बात गर्नुको निम्ति, त्यहाँ मेरो विचार राख्नु निम्ति मलाई निम्तो पाउँछु म, या मैले मौका पाउँछु, त्यहाँ मैले आफ्नो विचार राख्नुप्रति म एकदमै प्रतिबद्ध छु। हुन त म जुन सङ्गठनमा छु, भारतीय गोर्खा परिसंघ, अनि विमलजी जुन पार्टीको नेतृत्व गर्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा, यसको धेरै पुरानो सम्बन्ध छ, धेरै समयदेखि हामी एकअर्काको मञ्च हामीले सेयर गरेका छौँ। सुरुमा जब भारतीय गोर्खा परिसंघले जन्तर मन्तरमा आफ्ना कार्यक्रम आयोजन गरेको थियो 2007 जनवरीमा, जनमुक्ति मोर्चाको नयाँ नयाँ समय थियो त्यति बेला, सुरुवाती समय, त्यसरी पनि विमलजी अनि हाम्रो रोशनजी आउनुभएको थियो कार्यक्रममा, सहभागी हुनुभएको थियो, हामी पनि उहाँको विभिन्न कार्यक्रमहरूमा, भेटघाटमा, सरसल्लाहमा सहभागी भएका छौँ। अनि यो लामो यात्रामा उहाँहरूसँग धेरै सहमति असहमतिहरू भएकै हो, धेरै कुरोमा हामी सहमत पनि भएका हौँ, धेरै कुरोमा असहमत पनि भएका हौँ, अनि ती सबै सहमति असहमति हुँदाहुँदै पनि यहाँले मलाई यसरी बोल्ने मौका दिनुभयो, यसको निम्ति म तपाईँलाई तपाईँप्रति धन्यवादी छु। अनि तपाईँको यस साहसको कि हामीसँग असहमति भएका व्यक्तिहरूलाई पनि निम्ताउने बोल्ने एउटा मञ्च जो दिनुभयो, यसको यस साहसको म धेरै सराहना पनि गर्छु। विमलजीले त मलाई केवल निम्तो दिनुभयो, उहाँले त आएर यस्तो भन्नुपर्छ त भन्नुभएको छैन मलाई,
उहाँले मलाई बोल्ने छुट दिनुभएको छ. लु मुनिस भाइ तिमी आउनुपर्छ अनि तिमी आएर यही बोल्नुपर्छ त भन्नुभएको छ न उहाँले. यो त स्पष्ट कुरो हाम्रो विचार राख्नु उहाँले भन्नुभएको छ अनि यसको निम्ति म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु. यस कार्यक्रमको सम्बन्धमा अनि त्यसै पनि हाम्रो गोर्खा जातिमा एउटा पपुलर जो एउटा प्रचलित जो एकअर्काको व्याख्या चलेको छ त्यो चाहिँ एउटा बाइनरी छ. बाइनरी भन्नाले दुई दुई तर्फ कारण केवल दुईवटा क्याटेगोरीमा हामी एकअर्कालाई हेर्छौँ. एउटा चाहिँ हो जाति प्रेमी, एउटा चाहिँ हो जाति विरोधी भन्ने. मलाई लाग्छ कि आज हामी स्पेसली जब यहाँले एउटा बडा राम्रो आह्वान दिनुभएको छ एउटै लक्ष्य एउटै बाटो, यो एउटै लक्ष्य एउटै बाटोको जो हाम्रो यस सफर छ यस सफरमा मलाई लाग्छ कि हामी यो बाइनरीबाट अलिक माथि उठेर हामी बोल्नु सुरु गर्नुपर्छ. किनभने यहाँ जाति प्रेमी मात्रै छन् सबैजना, जाति विरोधी कोही छैन. सबैजना जाति प्रेमी हुन्छ, मसँग सहमत हुने पनि मसँग असहमत हुने पनि. मैले कसैको जाति प्रेममा मैले शङ्का गर्ने मैले व्यक्तिगत कुनै अधिकार राखेको छैन. र यसैले मलाई लाग्छ अनि विमलजीको जो यो प्रयास पनि छ निश्चय नै यही प्रयास हो कि सबैलाई लिएर सबैजना लिएर हामी मिलेर अगाडि बढौँ. पुरानो कुरालाई भुलिदेऊ, पुरानो चिजहरूलाई भुलिदेऊ, पुरानो चिजलाई भुलेर नयाँ लक्ष्यतिर नयाँ विचार लिएर हिँडौँ. हाम्रो भारतीय गोर्खा परिषदको मिटिङहरूमा पनि म साथीहरूलाई यही भन्छु, हामी जतिजनालाई गाडी कुदाउन आउँछ हामीले ड्राइभ गर्न आउँछ म सबैलाई यही भन्छु, एउटा गाडीमा रियर भ्यू मिरर हुन्छ जसमा हामी हाम्रो पछाडि के आउँदैछ कुन चाहिँ गाडी आउँदैछ यसमा हामी यसो हेर्ने हामी मौका पाउँछौँ. तर ड्राइभिङ गर्दा हामीले रियर भ्यू मिरर त हेर्नुपर्छ. रियर भ्यू मिररमा के आउँदैछ हाम्रो पछाडि हाम्रो पछि के हामीले पार गरेको एकछिन त हेर्नुपर्छ. तर रियर भ्यू मिररमै रियर भ्यू ड्राइभिङ गऱ्यो भने चाहिँ पक्कै पनि एक्सिडेन्ट हुन्छ. र यसैले मलाई लाग्छ कि हाम्रो यस जातीय यात्रामा जहाँ हामी सबैजना मिलेर एउटै बाटो एउटै लक्ष्य एउटै बाटोमा हामी बढिरहेका छौँ यस्तो समयमा साह्रो बेसी अतीतमा हामीले आफूलाई राख्नु हुँदैन. हो अतीत हेरेर अतीतबाट हामीले सिक्नुपर्छ, हामीले अतीतबाट जान्नुपर्छ बुझ्नुपर्छ. तर रियर भ्यूमै हेरेर ड्राइभिङ गऱ्यो भने चाहिँ पक्कै पनि गाडी क्र्यास हुन्छ. र यसैले म यहाँ सबैलाई जतिजना हाम्रो साथीहरू हुनुहुन्छ हामी सबैलाई म यही आह्वान गर्न चाहन्छु कि हामी साह्रै बेसी पास्टमा ड्वेल नगरौँ, रियर भ्यू मिररमा साह्रै बेसी नहेरौँ, एकछिन हेरौँ कि सबक सिकौँ तर अगाडि बढौँ. अनि आज म यस सेमिनारमा निम्तो पाउँदा मैले आफैलाई आज यहाँ आउनुभन्दा पहिले सोचेँ सेमिनारमा आएको छु. सेमिनार भने के हो? सेमिनार भन्नाले हामी के बुझ्छौँ? यो त निश्चय नै एउटा सेमिनार हो, सङ्गोष्ठी हो, यो जनसभा त होइन. जनसभा भएको भए यदि मैले निम्तो पाएको भए कि गोर्खा जनमुक्ति मोर्चाको जनसभा मिलेको भए आउनुपर्छ भनेको भए मैले प्रेमपूर्वक धन्यवाद दिएर यो निम्तोलाई इन्कारै गर्नुपर्थ्यो. किनभने जनसभा एउटा पार्टीको जनसभा भने पार्टीको समर्थक जान्छ, पार्टीको भोटर जान्छ, पार्टीको कार्यकर्ता जान्छ. तर यो त एउटा सङ्गोष्ठी हो अनि सङ्गोष्ठी चाहिँ निश्चय नै एउटा जनसभाभन्दा फरकै हुन्छ. अनि यो दुई दिनको जो डेलिबरेसन छ, यो दुई दिनको जो बातचित छ, यहाँ आज उद्घोषक साथीहरूले भन्नुहुँदै थियो कि यो दुई दिन पश्चात हामी एउटा नेसनल कमिटी पनि भने बनाउने हामी प्रयास गर्छौँ भनेर. अनि उहाँले पनि यसो पनि भन्नुभयो कि नेसनल कमिटीमा जनमुक्ति मोर्चाको प्रभुत्व रहन्छ भन्ने कुरो होइन, तर हामी केवल एउटा माध्यम भएर एउटा कमिटी बनाउन चाहन्छु भन्ने कुरो राख्नुभयो. निश्चय यस्तो कुरोहरू सङ्गोष्ठीमा गर्न सकिन्छ, जनसभामा त सकिँदैन. यो पार्टीको कुनै कार्यक्रम त होइन, यो पार्टीद्वारा एउटा पार्टीले आयोजन गरेको एउटा प्रयास गरेको कुरो. अब प्रयास भन्ने चिज के हो? मेरो हमेसा यो मान्नु छ, सबैले सोध्छ यो प्रयास हुँदैछ, आज पनि तपाईँले पनि देख्नु हुँदै होला, तपाईँले पनि धेरै सोध्दै होला यो प्रयास हुँदैछ, यो प्रयास सफल हुन्छ कि? यो के को लागि प्रयास गरेको, किन प्रयास गरेको, यो प्रयास सफल हुन्छ कि हुँदैन? कुनै प्रयास गर्नुभन्दा पहिले नै यसैको बारेमा धेरै डिबेट चल्छ. मेरो मान्नु एकदमै सरल छ, प्रयास कुनै पनि प्रयास गर्दा त्यसमा 50% चान्स हुन्छ सफल हुने, 50% चान्स हुन्छ असफल हुने. कुनै पनि प्रयास, तपाईँ एक्जाम लेख्दा एक्जाममा फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ. तपाईँ कुनै कम्पिटिसनमा भाग लिनुहुँदा कम्पिटिसनमा जित्नु पनि सक्नुहुन्छ, हार्नु पनि सक्नुहुन्छ, बराबर चान्स हुन्छ, 50% चान्स. कुनै पनि प्रयास गर्दा कसैले सोध्यो भने यो दुई दिनको प्रयासमा सफल हुन्छ कि हुँदैन, प्रायः हाम्रो जर्नलिस्ट साथीहरू यही सोध्नुहुन्छ, तपाईँलाई के लाग्छ यो सफल हुन्छ? म भन्छु हुनु पनि सक्छ, नहुनु पनि सक्छ कुनै पनि प्रयास. तर एउटा कुरो छ, प्रयासको 50% मात्रै चान्स छ भने चाहिँ
प्रयासै नगर्नुको चाहिँ असफल हुने 100% चान्स. प्रयास गर्दा 100% चान्स नहोला, तर प्रयास नगर्दा असफलताको 100% चान्स छ. र यसैले हर प्रयास सराहनीय हो, हर प्रयास स्वागत योग्य हो. यो प्रयास पनि सराहनीय हो र म यस प्रयासलाई सराहना गर्छु. यो प्रयास म यसमा इन्ट्रेस्टेड छु, यो सफल हुन्छ कि हुँदैन यो समयले बताउँछ. म कर्म गर्दै जान्छु, समयले बताउँछ सफल हुन्छ कि हुँदैन भन्ने. तर यो सफल हुन्छ कि हुँदैन भन्ने डरले, मा सफल पनि हुँदैन होला कि भन्ने डरले प्रयासै नगर्दा चाहिँ 100% असफल हुन्छ. त्यो त हुँदै नहुने कुरो हो. र यसैले यस प्रयासलाई म सराहना गर्छु. अनि आज यहाँ यसरी सभामा आउँदा म आफ्नो के एक दुईवटा विचार म राख्न चाहन्छु. पहिलो त यो हो कि हामी जान्दछौँ यो जहाँसम्म गोर्खाल्यान्डको मुद्दाको कुरा छ, यो राजनैतिक पार्टीहरूको पनि मुद्दा हो, यो गैर राजनैतिक संस्थाको पनि कुरो हो, प्रत्येक गोर्खाको एउटा व्यक्तिगत पनि मुद्दा हो. हामी सामाजिक सङ्गठनहरूले पनि यसमा काम गरिरहेको छौँ, व्यक्तिगत पनि पर्सनली पनि सबैले यसप्रति चाहना राखिरहेको छ, आग्रह राखिरहेको छ, पोलिटिकल पार्टीले त गरि नै रहेको छ. अब पोलिटिकल पार्टीको जसरी सामाजिक सङ्गठनको पनि हुन्छ, पोलिटिकल पार्टीको पनि आफ्नो स्ट्रेङ्थ पनि हुन्छ, आफ्नो विकनेस पनि हुन्छ. सामाजिक सङ्गठनको पनि आफ्नो स्ट्रेङ्थ हुन्छ, आफ्नो एउटा विकनेस हुन्छ. अब पोलिटिकल पार्टीको स्ट्रेङ्थ के हो? पोलिटिकल पार्टीको स्ट्रेङ्थ चाहिँ मोबिलाइजेसन. जब पोलिटिकल पार्टीले ऱ्याली गर्छ र जब सामाजिक सङ्गठनले ऱ्याली गर्छ त्यसमा फरक हुन्छ. सामाजिक सङ्गठनले यसरी फिजिकल मोबिलाइजेसन साह्रो सफल, सायद जति पोलिटिकल पार्टीले जति प्रकारले गर्छ, पोलिटिकल पार्टीले हजारौँ लाखौँ मान्छे उतार्नमा केही मुस्किल छैन. पोलिटिकल पार्टीलाई पोलिटिकल पार्टीले सजिलैसँग ल्याउन सक्छ. यो पोलिटिकल पार्टीको स्ट्रेङ्थ हो. तर पोलिटिकल पार्टीको एउटा च्यालेन्ज पनि छ, पोलिटिकल पार्टीहरूलाई एउटा चुनौती पनि छ. त्यो के हो भने पोलिटिकल पार्टीहरूले इलेक्सन पनि लड्नु परेको हुन्छ, पोलिटिकल पार्टीहरूको एउटा इलेक्टोरल एम पनि हुन्छ. त्यो पनि गलत कुरो होइन. धेरैले भन्छ अरे यो पोलिटिकल पार्टीले यस्तो यस्तो कार्यक्रम गर्दैछ, सायद 24 हेरेर गरेको होला. अब पोलिटिकल पार्टीले 24 हेर्छ हेर्छ नि त, पोलिटिकल पार्टीले त 24 हेर्नै पर्यो. त्यसमा म कुनै गलत कुरो मान्दिनँ. पोलिटिकल पार्टीहरू चाहिँ इलेक्सन हेर्नै पर्यो, इलेक्टोरल चिज हेर्नै पर्यो. अन्त पोलिटिकल पार्टीलाई मैले इलेक्सनमा ध्यान दियो भनेर दोस्याउनु चाहिँ सामाजिक सङ्गठनलाई सामाजिक काम गर्यो भने दोस्याउनुको बराबरै. आई डु नट ब्लेम एनी पोलिटिकल पार्टी फर ह्याभिङ पोलिटिकल मोटिभ्स. त्यो क्यारेक्टर हो, चरित्र हो. चरा किन उड्यो भनेर झगडा गर्नु भएन चरासँग? पोलिटिकल पार्टीले किन पोलिटिकल एउटा दृश्य राख्यो भनेर पनि हामीले झगडा गर्नु भएन. एउटा त्यो इलेक्टोरल पोलिटिक्सको लागि नै पोलिटिकल पार्टी हुन्छ. त्यो त्यसको च्यालेन्ज पनि हो. अब यसले गर्दा के हुन्छ? यसले गर्दा यो हुन्छ कि पोलिटिकल पार्टीको हरेक मोटिभलाई तर पब्लिकले, जनमानसले हमेसा यो लेन्सबाट हेर्छ. अरे विमलजीले आज अर्गनाइज गर्नुभएछ कार्यक्रम 24 हेरेर गरेको होला, अझ एडवर्ड भाइ पनि आएछ निश्चय नै 24 हेरेर आएको होला, हाम्रो तामाङजी विनय तामाङजी पनि आउनुभएको छ निश्चय कि खिचडी पाक्दै होला. त्यो त अब लेन्सबाट हेरिन्छ हेरिन्छ, त्यो तपाईँहरूले एभोइड गर्न सक्नुहुन्न. तर यही तपाईँको लागि एउटा च्यालेन्ज हो. च्यालेन्ज के छ भने पोलिटिकल पार्टीको यस कुरोलाई चाहिँ अलिकति त्यसले गर्दा तपाईँको क्रेडिबिलिटी चाहिँ जहाँसम्म छ मोबिलाइजेसनको क्रेडिबिलिटी, त्यसलाई मान्छेले अलिकति हमेसा क्वेसन गरि नै रहन्छ. तर साथै सामाजिक सङ्गठनहरू पनि छन्, सामाजिक सङ्गठनहरू व्यक्तिहरू विशिष्ट व्यक्तिहरू पनि गोर्खाल्यान्डको लागि समर्पित छन्। उनीहरूको लिमिटेसन के हो, उनीहरूको च्यालेन्ज के हो, उनीहरूको च्यालेन्ज उनीहरूले पिपल मोबिलाइजेसन जनमानसलाई त्यो प्रकारको उनीहरूलाई मोबिलाइज गर्ने सामर्थ्य हुँदैन जतिको पोलिटिकल पार्टीमा हुन्छ. त्यो प्रकारको उनीहरूकोमा त्यो प्रकारको रिसोर्सेस हुँदैन, धन हुँदैन जुन पोलिटिकल पार्टीमा हुन्छ. तर सायद उनीहरूकोमा एउटा नेटवर्क हुन्छ जो अलिकति उहाँले सामाजिक सङ्गठनमा सामाजिक सञ्जालहरूमा उहाँले प्रयोग गर्न सक्नुहुन्छ. आजसम्म मलाई लाग्छ, र किनभने आज हामी कुरा गर्दैछौँ नयाँ बाटो नयाँ मार्ग कुरा गर्दैछौँ, मलाई लाग्छ हाम्रो गोर्खा समाजको चाहिँ अलिकति एउटा अहिलेसम्म के कमी भएको छ, म आफै पनि पर्सनली यो रियलाइज गर्छु. त्यो चाहिँ हो पोलिटिकल स्पियरका पोलिटिकल क्षेत्रका पोलिटिकल पार्टी अनि सामाजिक क्षेत्रका सामाजिक सङ्गठनहरूमा जुन प्रकारको सामञ्जस्य हुनुपर्ने, जुन प्रकारको कोअर्डिनेसन हुनुपर्ने, जुन प्रकारको समन्वय हुनुपर्ने, त्यो समन्वयमा सायद हामीले साह्रै बेसी काम गरेको छैनौँ. सामाजिक सङ्गठनहरूले पनि पोलिटिकल पार्टीलाई एभोइड गर्दै आएको छ. पोलिटिकल पार्टिजहरूले पनि सामाजिक सङ्गठनहरूलाई अलिकति
डाउटले नि हेर्दै छैन अनि पनि के एजेन्डा छ होला भन्ने किसिमले हेरिरहेको छ। मलाई लाग्छ यदि हामीले आफ्ना आन्दोलनलाई सशक्त गर्नुपर्ने हो भने यी दुई स्पियरहरूलाई, यी दुई क्षेत्रहरूलाई, यी दुई अलग अलग जो कार्यक्षेत्रहरू छन् यी दुईटाको कसरी समावेश हुनसक्छ यस विषयमा सायद हामीले अलिकति हामीले प्रयास गर्नुपर्छ। अब जहाँसम्म कुरा आयो एकताको, एकता कसले चाहिँ चाहँदैन एकता? जब हामी भन्छौँ कि हामी सबै एक हुनुपर्छ, या यहाँबाट आएर जब कोही नेता गर्जिएर सोध्छ कि तपाईँमध्ये कतिजना लाग्छ कि हामी एक हुनुपर्छ हात उठाउनुहोस् भन्यो भने सायदै कोही हात हुन्छ जो उठ्दैन, सबै हात उठ्छ नै उठ्छ। यदि कसैले सोध्यो कि हामी एक हुनुपर्छ कि पर्दैन भनेर सोध्दा सबैजनाले भन्छन् हामी एक हुनुपर्छ भनेर। तर यो एकता भनेको चाहिँ के हो, कसरी चाहिँ एक हुनुपर्ने? अब यहाँ पनि फेरि म भन्न चाहन्छु, यहाँ दुई प्रकारको एकताको म कुरा गर्न चाहन्छु। एउटा जो पोलिटिकल पार्टिजहरूको जो इलेक्टोरल एकता, पोलिटिकल पार्टिजहरू कुनै इलेक्टोरल कारणले, कुनै इलेक्सनको कारणले कुनै प्रकारको तालमेल, त्यो एउटा एकता भयो। अर्को भयो एउटा एउटा समग्रमा हाम्रो मुद्दाको लागि एकता। अब यी एकताहरू रातो रात आउने कुराहरू होइन। म यहाँ उभिएर एउटा घोषणा गरेर हामी सबजना एक हुनुपर्छ, लु हामी एक भएर अगाडि बढाउँ भनेर त्यो एकता त्यसरी आउने एकता होइन। यो एकता चाहिँ धेरै कसरत पाउने एकता, र मलाई लाग्छ कि आजको यो सङ्गोष्ठी जो भएको छ यो पनि यो कसरतको जो सिरिज छ, कसरत भइरहनु पर्ने एउटा श्रृङ्खला छ, यस श्रृङ्खलाको यो पनि एउटा काम जस्तो मलाई लाग्छ। तर दुर्भाग्यवश हामीले एकताको आह्वानहरू गर्दा गर्दै पनि एकताको आह्वानको श्रृङ्खला हामीले स्थापित गर्न सकेको छैनौँ। छ महिनामा एकपल्ट आज तपाईँले एकताको आह्वान गर्नु रहेछ, छ महिनापछि अरू कुनै पोलिटिकल पार्टीले एकताको आह्वान गर्छ। दुवैको इरादा ठिक छ, म कसैको इरादामा शङ्का गरेको होइन, तर मैले भन्नुको अर्थ चाहिँ यसरी मञ्चबाट एकताको आह्वान गरेर एकता हुनुपर्छ र यसरी सङ्गोष्ठी गर्नुपर्छ, यो एउटा श्रृङ्खलामा एउटा कार्यक्रम हो। यही कार्यक्रम नै सुरुवात हो र यही कार्यक्रम नै अन्त हो भनेर हामीले ठान्यौँ भने चाहिँ त्यो एकता एकदमै सुपरफिसियल एकता भनिन्छ, त्यो एकता एकदमै तरलको एकदमै एकता भनिन्छ। अनि म आज यहाँसँग यही अनुरोध गर्न चाहन्छु, विमलजीसँग पनि म यही अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रमलाई चाहिँ एउटा श्रृङ्खलाको एउटा कार्यक्रमको रूपमा तपाईँले यसलाई हेरेर आउँदो दिनमा पनि अझै यस्ता कार्यक्रमहरू आयोजन गरिरहनु भयो, तपाईँ मात्र होइन तर विभिन्न मञ्चहरूले पनि तयार गर्यो भने, आज गोर्खा जनमुक्ति मोर्चाले गर्नुभएको छ, भोलि अरू कुनै पोलिटिकल पार्टीका साथीहरूले गरौँ, पर्सिको दिनमा हामी भारतीय जनता परिषदको रूपमा आह्वान गरौँला, यसरी एक त श्रृङ्खला चलिबस्नु पर्यो। त्यसले गर्दा हाम्रो यो एकताको आह्वानलाई कुन प्रकारले हामीले एउटा दर्शन दिनुपर्ने, कुन दिशा दिनुपर्ने, त्यसमा हामी अलिकति अगाडि बढ्न सक्छौँ। अर्को कुरो, यो केवल पोलिटिकल पार्टीलाई मात्रै नछोडेर सामाजिक सङ्गठनहरूलाई पनि, सामाजिक सङ्गठनहरूलाई पनि यो दायित्व दिएर उनीहरूको दायित्वलाई रिकग्नाइज गर्ने हाम्रो काम हुनु पऱ्यो। मैले सुरुमै भनिहालेँ, पोलिटिकल पार्टिजको पनि आफ्नो एउटा लिमिटेसन छ, सामाजिक सङ्गठनको पनि आफ्नो लिमिटेसन छ, तर साथै पोलिटिकल पार्टीको पनि आफ्नो एउटा स्ट्रेङ्थ छ, सामाजिक सङ्गठनको पनि आफ्नो एउटा स्ट्रेङ्थ छ। यहाँ आज म हाम्रो गोएसको साथीलाई पनि देखिरहेको छु, उहाँले पनि गैर राजनैतिक तरिकाले काम गर्ने एउटा प्रयास गरिरहनु भएको छ। गैर राजनैतिक भन्नाले मुद्दा त राजनीतिक हो, तर गैर राजनीतिक भन्दा नन इलेक्टोरल प्रकारले उहाँले काम गर्ने प्रयास गरिरहनु भएको छ। यो सबै प्रयासहरू एकसाथ हुनुपर्छ। केवल एक दिन हामीले यहाँ आएर आज एउटा राष्ट्रिय समिति बनाउँछौँ भनेर साह्रो सफल हुन्छ कि हुँदैन त्यसमा मेरो डाउट नै छ, मेरो आफ्नो यसमा सन्देह नै छ। यसको मतलब मैले यो भनेको होइन कुनै प्रकारको राष्ट्रिय समिति हुनु हुँदैन भनेको होइन, तर राष्ट्रिय समिति बनाउने एउटा प्रक्रियाको सुरुवातको रूपमा हामीले हेर्नुपर्छ, यसैलाई एन्डको रूपमा चाहिँ हामीले हेर्नु भएन। यो मेरो भनाइ छ। आज थुप्रै राष्ट्रिय सङ्गठनहरू छन्, सबैले आफूलाई राष्ट्रिय नीतिमा स्थापित गर्ने प्रयास गरिरहेको छ, त्यो राम्रो हो, तर हामीले एउटा म्यान्डेटको पनि सृजना गर्नु परेको छ। पोलिटिकल पार्टीको त आफ्नो म्यान्डेट छँदैछ, उहाँको कार्यकर्ताले उहाँलाई म्यान्डेट दिएको छ, इलेक्सन लडेर जित्नु भएको छ, त्यो पनि उहाँको म्यान्डेट हो, तर सामाजिक सङ्गठनहरूले पनि एउटा म्यान्डेट हाम्रो क्रिएट गर्नु परेको छ। गोएसले पनि म देख्दैछु आफ्नो म्यान्डेट क्रिएट गर्ने प्रयास गर्दैछन्, तर म्यान्डेट हामीले पाउनु पऱ्यो, सङ्गठनहरूले संस्थाहरूले हामीलाई समर्थन दिनु पऱ्यो। म यहाँ कुनै क्रिटिसिजमको रूपमा भनेको होइन, कसैलाई आलोचनाको रूपमा भनेको होइन, तर कति ठाउँमा मैले देखेको छु कि 8-10 भेला भएर एउटा राष्ट्रिय सङ्गठन हामीले बनाउँछौँ भन्ने एउटा अठोट गर्छन्,
सुनाउँछन् अनि प्रेस कन्फरेन्स गर्छन् अनि भन्छन् कि हाम्रो राष्ट्रिय संगठन भयो भने राम्रो तर तपाईँको म्यान्डेट कहाँ छ कसले तपाईँको राष्ट्रिय संगठन बनायो कति धेरै साथीहरूले भन्छन् कि हामी समन्वय समिति हौँ भन्छन् कोअर्डिनेसन कमिटी हौँ भन्छन् तर मेरो भनाइ एउटै छ हमेसा मेरो भनाइ एउटै छ कोअर्डिनेसन कमिटीको अर्थ हो थुप्रै सङ्गठनहरू मिलेर आएर भन्नु कि लु हामी कोअर्डिनेट गरौँ मिलेर काम गरौँ र यसको निम्ति एउटा समिति बनाऊ तर मैले पहिले समिति बनाऊ त्यसपछि खोजौँ कि को कोसँग चाहिँ म समन्वय गर्न सक्नु त्यो मलाई लाग्छ इङ्ग्लिसमा जसलाई भन्छ घोडाको अगाडि गाडी राखेको जस्तो भयो घोडा अगाडि हुनु पऱ्यो गाडी पछाडि हुनु पऱ्यो तर गाडी अगाडि घोडा पछाडि भएर त हुँदैन कुनै कार बिफोर द हर्स भन्छ जसलाई त्यो प्रकारको त्यसरी पनि काम हुँदैन मैले कुनै आलोचनाको रूपमा भनेको होइन मेरो केवल एउटा समन्वयको मेरो एउटा केवल एनालिसिसको रूपमा म तपाईँहरूसँग आफ्नो विचारहरू म सेयर गर्दैछु र यसैले मलाई लाग्छ कि आज समय आएको छ पोलिटिकल पार्टिज अनि सामाजिक सङ्गठनहरू सबै मिलेर बारम्बार यसरी सभाहरू गरेर ठुलो सभा सानो सभा कोठे बैठक ब्याकरुम च्यानल सबै प्रयोग गरेर एउटा समन्वयको पहिले माहौललाई सृजना गर्ने समन्वयको माहौल सृजना भएपछि मात्रै समन्वय समिति आउँछ प्राय हाम्रो के हुन्छ भने हामी समन्वय समिति पहिले बनाउँछौँ त्यसपछि त्यसको लागि माहौल बनाउने प्रयास गर्छौँ अनि त्यसले गर्दा त्यो जन्मदेखि नै अलिकति कमजोर नै हाम्रो समन्वय समिति बनिन्छ मेरो यहाँ सबैसँग अपिल छ हामी पनि भारतीय गोर्खा परिसंघ पनि सबैसँग मिलेर हामी काम गर्न चाहन्छौँ हामी चाहन्छौँ कि यहाँ सबैको सान्निध्यमा हामी सबैजना मिलेर काम गरौँ तर मिलेर काम गर्नुको लागि केवल यसरी एउटा सङ्गोष्ठी गरेर घोषणा गरेर त हुन्छ या हुँदैन त्यो समयले बताउँछ तर यस विषयमा आई ह्याभ माई डाउट्स मलाई लाग्छ कि हाम्रो ब्याकरुम च्यानलहरू ब्याकरुम बातचितहरू मैले उहाँलाई भेट्ने उहाँले उहाँलाई भेट्ने उहाँले उहाँलाई भेट्ने बातचित गर्ने एकअर्कासँग चिया खाने चर्चा गर्ने बातचित गर्ने यसरी काम जसरी एउटा आइसबर्गको हुन्छ आइसबर्गको हामी देख्छौँ जो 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 देखिने कुरो हुन्छ त्यो चाहिँ भन्छ आठ भागको एक भाग मात्रै पानी माथि देखिन्छ सात भाग आठ भागको सात भाग चाहिँ पानी मुनि हुन्छ त्यसरी नै हाम्रो जो एकताको जो समन्वय छ यो सभाहरू यो यस्ता सभाहरू चाहिँ आठ भागको एक भाग हुनु पऱ्यो देखा पर्दैन तर त्योभन्दा धेरै चाहिँ सात भाग आठ भागको सात भाग चाहिँ पानी मुनि अर्थात् बातचितमा एकअर्का चर्चामा यसरी समन्वयको माहौल हामी सृजना गरौँ अनि मलाई पुरा विश्वास छ यहाँ जो साथीहरू बस्नुभएको छ हाम्रो नेताहरू जो बस्नुभएको छ विमलजी हुनुहुन्छ हाम्रो विनयजी हुनुहुन्छ अजय भाइ हुनुहुन्छ हाम्रो विभिन्न सङ्गठनका साथीहरू हुनुहुन्छ हाम्रो युएसका साथीहरू हुनुहुन्छ आक्सुका साथीहरू हुनुहुन्छ बिटिआर गोर्खा समाजका साथीहरू हुनुहुन्छ अरू धेरै सङ्गठनहरू सबको नाम मैले यहाँ लिइनँ तर जति पनि हुनुहुन्छ हामी सबैजना यो समन्वयको माहौल बनाउनमा हामी केटेबल छौँ यो समन्वयको माहौल पनि हामीले बनाउनु पर्छ त्यो एक्सर्साइज हामीले गर्नुपर्छ आजकल फुटबल वर्ल्ड कप चल्दैछ तपाईँले धेरै फुटबल हेर्नु हुँदै होला म देख्छु राम्रो टिमहरूले गोल बनाउनुभन्दा पहिले कतिवटा पास गर्छ पास गरेर गोलको छेउमा आएर हामी जो त्यसै क्याजुअल जो हेर्नेहरू हामीलाई लाग्छ किन हानि नहालेको गोल हानि के हानिहाल्नु अनि कमजोर टिम जसमा त्यति बेसी कला छैन टाढैदेखि गोल हाल्ने कोसिस गर्छ तर राम्रो टिमहरू देख्छौँ अर्जेन्टिना भयो ब्राजिल भयो स्पेन भयो पास गरेको छ छेउमा लगेको छ छेउमा जब एकदम गोल हाम्रो सर्टन हुन्छ तब गोल हान्छ यो दुई दिनको सङ्गोष्ठीमा त्यही गर्यो पास गर्यो धेरै पास गर्यो एकअर्कालाई पास गर्यो खेलौँ एकअर्कासँग खेलौँ बल पास गरौँ एकअर्कासँग बल सर्टासर्ट गरौँ विचार सर्टासर्ट गरौँ गोल हानिहाल्नु गोल आउँछ राम्रो खेल्यो भने गोल आउँछ तर गोल गर्नु गोल मात्रै गर्छु पास पनि गर्दिनँ भन्यो भने चाहिँ सायद गोल नआउला यति भन्दै मेरो विचार म यहीँ राख्न चाहन्छु तपाईँले फेरि तपाईँको मेरो फेरि धेरै धन्यवाद मेरो विचार सुनिदिनुभयो धेरै सुन्नुभयो सबैलाई धन्यवाद दिँदै गोर्खा एकता हमेसा कायम रहोस् र गोर्खाको मुद्दा हाम्रो एकताले फतै गर्न सकोस् भनेर शुभकामना यहाँले राख्दै म आफ्नो कुरो यहीँ राख्दछु धन्यवाद धेरै धेरै